नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। विकास निर्माणको कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई प्रधानमन्त्री देउवाको निर्देशन, समन्वय गरी काम गर्न आग्रह। ठेकेदारको लापरवाहीले देशका विभिन्न स्थानको सडक निर्माण अलपत्र, जोखिमपूर्ण यात्रा गर्न स्थानीय बाध्य। र मनसुनी निष्क्रिय हुँदा देशभर गर्मी बढेको मौसमविदको भनाई, मौसम विज्ञान विभागको सूचनालाई ध्यान दिन आग्रह। अब पुरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले विकास निर्माणको कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई निर्देशन दिनुभएको छ। 60औं इन्जिनियर दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकारवालाहरूबीच समन्वय कायम गरी विकास निर्माणको कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई सचेत गराउनु भएको हो। उहाँले जनताको आवश्यकता अनुसार मुलुकको समृद्धिका लागि पूर्वाधार निर्माणका लागि इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले उनीहरू थप क्रियाशील भएर आफ्नो काममा लाग्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। देशलाई समुन्नत र समृद्ध बनाउन सडक, पुल, पुलेसा, जलविद्युत आयोजना, सूचना प्रविधि लगायतको पूर्वाधारको विकासको आवश्यकता हुने स्पष्ट पार्दै प्रधानमन्त्री देउवाले त्यस काममा इन्जिनियरहरूले आफ्नो पेसालाई थप व्यावसायिक र विशिष्ट बनाउँदै लैजाने विश्वास समेत व्यक्त गर्नुभयो। जलविद्युत आयोजना, इलेक्ट्रिसियन, सूचना प्रविधि लगायतका पूर्वाधारको विकास आवश्यकता हुन्छ। यस्ता संस्थाहरूलाई लागत किफायती गुणस्तरीय वातावरणीय तरिकाले निर्माण गरी। प्रधानमन्त्री देउवाले विकास निर्माणको काममा इन्जिनियरहरूलाई कुनै समस्या भए ती समस्यालाई तत्काल समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। बैतडीको पाटन नगरपालिका देशको 10औं नमुना शहरमा पर्छ, तर यहाँका जनता अझै पनि सहज सडकको पहुँच नहुँदा सिँचाइको लागि बनाएको कुलोमै जोखिमपूर्ण यात्रा गर्ने गरेका छन्। नगरपालिका वडा नम्बर 3 गुजरका नागरिकलाई पाटन सदरमुकाम आउन त्यही बाटो आवत जावत गर्नुपर्ने बाध्यता रहेको छ। बैतडीको पाटन नगरपालिका वडा नम्बर 6 र 3 का नागरिक भिरको बाटो जोखिम मोलेर आवत जावत गर्न बाध्य भएका छन्। वडा नम्बर 6 पालिका केन्द्रका नागरिक घाँस दाउरा तथा आवत जावत गर्न भिरको बाटो प्रयोग गर्ने बाध्य छन्। यता वडा नम्बर 3 गुजराका नागरिकका लागि पालिका केन्द्र आउन यही भिरको बाटो आउनुपर्ने बाध्यता छ। माध्यमिक शिक्षा गाउँपालिकामा भए पनि उच्च मावि, प्राविधिक शिक्षा तथा क्याम्पस पढ्न गुजराका विद्यार्थीहरू पाटन आउन यही भिरको बाटो प्रयोग गर्छन्। तल र माथि भिर भएकाले ढुङ्गा खस्ने हो कि भन्ने डर विद्यार्थीहरूमा हुने गरेको छ। यो विद्यार्थीहरूको लागि आवत जावत गर्न चाहिँ बाटो एकदम जोखिमपूर्ण छ हैन। तल पनि भिरै छ, माथि पनि भिरै छ, माथिबाट ढुङ्गा आउँदा त्यस्तो डरै छ। एकदमै लास्टै डेन्जर छ बाटो हैन। यात्रुहरूको लागि पनि एकदमै नराम्रो अवस्था आइरहेको छ। यहाँ बर्खाको दिन हैन, आवत जावत गर्न ढुङ्गा खस्छ, कति बेला तल माथि भिर हुनाले एकदमै अवस्था एकदम कमजोर छ यो बाटोको। वडा नम्बर 3 को केन्द्र गुजराका लागि 2 वर्ष अगाडि गुरुडा अर्थात् मुख्य राजमार्गबाट सडक पहुँच पुगेको छ। तर गाउँका नागरिकका लागि त्यो सडक अपायक पर्ने तथा पहिरोले अवरुद्ध हुँदा फेरि त्यहाँका नागरिक नहरकै बाटो आवत जावत गर्ने गरेका छन्। गुरुडाबाट अपायक पर्ने भन्दै केन्द्र सरकारले बैतडी गुजर सडक निर्माण थालेको पनि 3 वर्ष भए पनि अहिलेसम्म निर्माण सम्पन्न भएको छैन। छोटो सडक सञ्जाल जोड्नका लागि जनप्रतिनिधिले प्रयास गरिरहेको बताएका छन्। नहरको बाटो विगतदेखि हामी त्यही बाटो प्रयोग गरेका छौँ। त्यो बाटोबाट धेरै मान्छेहरू लडेर मृत्यु पनि भइसकेको छ। त्यो बाटो अप्ठ्यारो पनि छ। गुजरबाट त्यो बाटो नहरको बाटो भएर आउँदा छोटो त छोटो हुन्छ। स्थानीयले प्रयोग गर्ने सडक छिटो निर्माण गरी भिरकै बाटो हिँडडुल गर्दा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त गर्न आवश्यक रहेको देखिएको छ। बैतडीबाट ललित बोहराको रिपोर्ट।
निर्माण व्यवसायीको लापरवाहीले समयमै सडक नबन्दा 5 थरवासीहरूले शास्ति खेप्नु परेको छ। 101 किलोमिटर भेरेटा रवि राँके सडक खण्डमा वर्षा भएसँगै आवत जावतमा समस्या हुने गरेको छ। 30 वर्ष अघि 3 किलोमिटर कालोपत्रे निर्माण गरी ठप्प भएको भेरेटा रवि राँके 101 किलोमिटर कालोपत्रे सडक नबन्दा त्यसभेकका नागरिकले शास्ति खेप्नु परेको हो। पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, झापा, मोरङ र सुनसरी जिल्लावासीलाई आवत जावत सहज हुने गरी 2075 साल पुस 20 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास गरिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 3 अर्ब 69 करोड रुपियाँ बजेट छुट्याए पनि कालोपत्रे नहुँदा यति बेला जोखिमपूर्ण यात्रा गर्नु परेको स्थानीयको गुनासो रहेको छ। हामीले एकदमै सङ्कट परिरहेको अवस्थामा अहिले त सबै बाटो बिग्रेर आउने अवस्था छैन। गाडीहरू ल्याउँदा पनि लगभग 10,000 12,000 को राँक बिर्तादेखि हाम्रोमा यहाँ आइपुग्दा 10-12 हजारमा आइपुग्ने सामानहरू बिग्रिने, त्यो इन्जिन बिग्रिने कारणले 15,000 हाराहारी पुग्ने अवस्था छ। 10 वर्षे द्वन्द्वकालमा काम गर्ने वातावरण नभएको भन्दै सरकारबाट बजेट सुनिश्चित नहुँदा सडक निर्माण ठप्प भएको थियो। पछिल्लो समय भारतीय कम्पनी एप्को इन्फोटेक निर्माणले कामको जिम्मा लिएको छ। 3 वर्षमै सम्पन्न गर्नुपर्ने त्यस सडक निर्माण अवधि समय सकिएर 1.5 वर्ष बितिसक्दा पनि 40% काम बाँकी रहेको छ। सम्बन्धित गाउँपालिकासँग समन्वय गर्ने र सडक मर्मत गरी आवत जावत सजिलो बनाउने पहल भइरहेको फाल्गुनन्द गाउँपालिकाले जनाएको छ। अब इन्डियन कम्पनीले लिएको छ ठेक्कामा, अहिलेसम्म सीमाभित्र उसले निर्माण गर्न सकिरहेको छैन। गाडीले धेरै शास्ति बेहोरिरहेछन् र फाल्गुनन्द गाउँपालिका, देवमैनगर, मिक्लाजुङ र फाकफोक्थुम हामी मिलेर केही गर्ने हो कि भन्ने हिसाबले त्यो बाटो थोरै भए पनि अब आवाजात सहज हुने गरी बनाउने हो कि भन्ने हिसाबले 7 दिनको हामीले सूचना गरेका छौँ। तिमीले 7 दिनभित्र बनाऊ, होइन भने हामी केही यसलाई मर्मतसम्मार गर्छौँ भन्ने हिसाबले हामीले कुरा अगाडि बढाएको छौँ। कालोपत्रे सडक बनेपछि पहाडबाट तराई झर्न सजिलो हुने र 75 किलोमिटर दूरी समेत छोटो हुनेछ। सडक निर्माण गर्ने क्रममा लापरवाही गर्दा सडक भरपर्दो नभएको र झनै जोखिम बढाएको स्थानीयवासीको भनाइरहेको छ। जनता समाचारमा अब छोटो विश्राम। जति खाए उति यो खाउ लाग्छ किन गोल्डन कुकी। बिहान साँझ या कुनै छेडमा गोल्डन कुकी। ओहो मन यति यो कहाँ मान्छ र बाडी चुडी खाऊ, गीत गाऊ अनि माया लाऊ, हामी सबै रमाऊ। गोल्डन कुकीज, ग्रेट टेस्ट नेचुरली। अब थप समाचार। निर्माण व्यवसायी सम्पर्कविहीन हुँदा रामेछापको मन्थली अस्पतालको निर्माणाधीन भवन अलपत्र परेको छ। निर्माण कार्यमा खटिएका मजदुरहरूले पनि पारिश्रमिक नपाएको गुनासो गरेका छन्। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 1 मा निर्माणाधीन मन्थली अस्पतालको 15 शैय्याको भवन निर्माण कार्य अलपत्र परेको छ। 20 मै काम छाडेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि निर्माण कार्य अलपत्र परेको हो। 2079 साल पौषमा सम्पन्न गर्नुपर्ने भवनको डीपीसी गरेर निर्माण व्यवसायी सम्पर्कविहीन भएका हुन्। समयमै काम नहुँदा पिल्लरको लागि उठाइएको रडमा समेत खिया लागिसकेको छ। यता अस्पताललाई भने भवन अभावमा स्वास्थ्य सेवा प्रवाहमा समस्या हुँदै आएको छ। 2 महिनादेखि चाहिँ अलिकति तल कामै नभएको, कामै अवरुद्ध भएर रोकिरहेको देखिएको छ र अस्पतालमा चाहिँ धेरै नै मार्का परेको छ। अब यो भवन जति सक्दो छिटो भवन बन्यो भने चाहिँ हामीले यहाँको सामानहरू, यहाँको सिस्टमहरूलाई चाहिँ यहाँको ओपिडीहरू, त्यसपछि आएर प्रसुति सेवाहरू सबै तल सार्न सकिन्थ्यो। त्यही भएर जति सक्दो चाहिँ तलको भवन चाहिँ निर्माण भएदेखि चाहिँ अझै राम्रो हुन्छ। निर्माण कार्यमा खटिएका मजदुरहरूले पारिश्रमिक समेत नपाएको गुनासो गरेका छन्। बेखर्ची भएर घर जान सक्ने अवस्था समेत नभएपछि मजदुरहरू बिचलीमा परेका छन्। हामीले यहाँ मङ्सिरदेखि आएर काम गरेको, अहिलेसम्म पैसा पनि पाइएको छैन। ठेकेदारहरू कन्ट्याक्ट दिइन भन्नुभएको छ होइन। र हाम्रो
भनौँ न रासन पानी दिने ठाउँमा पनि बन्द गरिदिएको छ, खाना लाउनलाई नि गाह्रो भइरहेको छ होइन। समस्या हामीलाई एकदमै धेरै छ। अब यहाँ बसेर खाना पनि पाएको छैन 41 दिनदेखि। अब रासन ल्याउने ठाउँमा पनि बन्द गरिदिइहाल्नु भयो। अब यहाँ गोपालसाले बन्द गरिदिनु भयो, रासन पनि छैन। कति दिन अस्ति त भोकेकै थियो, आजभोलि कहिले केही काम गर्छ आफै ल्याउँछ, कहिले खाइहाल्छ। अनि यहाँ हामीले काम रोकेको 41 दिन भइसक्यो, पैसा अब 6-7 महिना भयो, एक पैसा पनि पाएको छैन। मजदुरलाई पारिश्रमिक नदिएको मात्र होइन, होटलमा खाएको र बसेको पैसा समेत तिरेका छैनन्। तर निर्माण व्यवसायीले भने 2 करोड 75 लाख भन्दा बढी पैसा भुक्तानी लिइसकेका छन्। निर्माण स्थल आसपासका होटलहरूले 3,50,000 देखि 8 लाख रुपियाँसम्म निर्माण व्यवसायीसँग लिन बाँकी छ। अब ठुलो ठेकदार कहाँ हो के हो आजसम्म सम्पर्कमा छैन। सबै एउटा ठेकदारले यहाँ 120 जनासम्मलाई चाहिँ एकदम दुःख समयमा पारेर राखेको छ। मङ्सिरको 10 गतेदेखि खाएको अहिलेसम्म 1 पैसा 4 पैसा नै हामीले पाएको छैन। मेरो होटलमा चाहिँ 3,50,000 भएको छ। काम तत्काल सुचारू गर्न सघन शहरी तथा भवन निर्माण आयोजना मन्थलीले निर्माण व्यवसायीहरूलाई पटक पटक पत्राचार गर्दा समेत अटेर गरेको जनाएको छ। सम्पर्कविहीन भएकाले निर्माण व्यवसायीसँग सम्पर्क गर्ने प्रयास भइरहेको मन्थली नगरपालिकाले दाबी गरेको छ। कन्स्ट्रक्सन हुन्छ, आज हुन्छ, भोलि हुन्छ भनेर चाहिँ भन्दै झन् यही चाहिँ सबभन्दा स्लो गतिमा यो गएको छ। यो विषयमा हामीले पनि खोजी गरिरहेका छौँ। सम्बन्धित बजेट निकासा गर्ने सरकारवाला मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय र सघन शहरी तथा भवन निर्माण आयोजनासँगको पनि कन्ट्याक्टमा हामी रहिरहेका छौँ। अब हाम्रो बुझाइअनुसार ठेकदार सम्पर्कमा नभएको र लेबरहरूले चाहिँ अहिले बढी दुःख पाएका र व्यापारीहरूले पनि भुक्तानी नपाएको भन्ने कुरो भएको छ। सघन शहरी तथा भवन निर्माण आयोजना मार्फत टेन्डर भएको मन्थली अस्पतालको भवन भ्याट बाहेक 9 करोड 32,50,986 रुपियाँमा सम्पन्न गर्ने गरी गाल्बा लाभसुब मेन्दो जेभी काठमाडौँले ठेक्का पाएको थियो। रामेसाबाट सुमित श्रेष्ठको रिपोर्ट। मौसमविदहरूले मनसुन निष्क्रिय हुँदा देशभर गर्मी बढेको बताएका छन्। उनीहरूले केही दिन यता मनसुन निष्क्रिय भएको अवस्थामा गर्मीको अनुभव भएको बताएका हुन्। जल तथा मौसम विज्ञान विभाग जलवायु शाखाकी मौसमविद विभूति पोखरेलले हाल देशको विभिन्न भागहरूमा तापक्रम बढी अत्याधिक गर्मी हुनु स्वाभाविक रहेको बताउनुभयो। मनसुन निष्क्रिय भएको अवस्थामा गर्मीको अनुभव भएको उहाँको भनाइ छ। उहाँले मनसुन न्यूनचापीय रेखा 1-2 दिन भित्रमै माथि आउने र वर्षा हुन सुरु हुन साथ गर्मी हटेर जाने बताउनुभयो। देशको विभिन्न भागमा तापक्रम बढेको अत्यधिक गर्मीको जुन अनुभव गरिएको छ, यो मनसुनमा चाहिँ अलिकति ब्रेक हुने बित्तिकै वर्षा नहुने बित्तिकै चाहिँ अलि गर्मीको अनुभव हुन्छ हैन। अब यो दुईटा चाहिँ लगभग रिलेटेड जस्तै भन्नुपर्छ। अब वर्षा हुने बित्तिकै अलि शीतल हुने, पानीमा पर्दाखेरि चाहिँ अलि लामै जस्तो भनौँ न, लामो जस्तै भएको भएर पनि अलि गर्मी बढेकै भयो। उहाँले केही दिनभित्रमै मनसुन सक्रिय भएर वर्षा हुने बताउनुभयो। हाल मनसुन सामान्य स्थितिमा रहेकाले वर्षा नभएको मौसमविदहरूले बताउनुभयो। हाल मनसुन सामान्य अवस्थामा दक्षिणतर्फ रहेकाले नेपालमा धेरैजसो वर्षा हुन नसकेको बताउनुभयो। उहाँले 1-2 दिनभित्रमै मनसुन ट्रफ बिस्तारै माथि सर्ने सम्भावना रहेको र त्यसपछि देशको धेरैजसो स्थानमा वर्षा हुने बताउनुभयो। उहाँले मनसुनको समयमा बाढी पहिरोका कारण धनजनको क्षति हुन सक्ने भएकाले जल तथा मौसम विज्ञान विभागले दिने गरेको सूचनाहरूलाई ध्यान दिन आग्रह गर्नुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। विकास निर्माणको कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई प्रधानमन्त्री देउबाको निर्देशन, समन्वय गरी काम गर्न आग्रह। ठेकेदारको लापरवाहीले देशका विभिन्न स्थानको सडक निर्माण अलपत्र, जोखिमपूर्ण यात्रा गर्न स्थानीय बाध्य। र मनसुन निष्क्रिय हुँदा देशभर गर्मी बढेको मौसमविदको भनाई, मौसम विज्ञान विभागको सूचनालाई ध्यान दिन आग्रह। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।